कति राम्रो है मेकअप गर्नु भएको छ कि छैन कहिले गर्दैन नि त रचना जस्तो देखिन्छ तपाईँलाई गीत गाउन एकदम मजाले आउँछ तपाईँलाई चाहिँ मोडलिङ गर्न टिकटक बनाउन होइन रचनाले पनि बनाउनुहुन्छ होइन त्यो बाहेक चाहिँ तपाईँ दुवै च्यानललाई चाहिँ के गर्न आउँछ भात पकाउन आउँछ सामरिका तपाईँलाई चाहिँ के पकाउन आउँछ मलाई मलाई पकाउन त सबै आउँछ होइन तर पकाएकै छैन तपाईँ दुवैजना झापाबाट है झापाली रक्स कस्तो लाग्छ रचना तपाईँलाई चाहिँ तपाईँलाई चाहिँ झापाको एकदम मनपर्ने खानेकुरा के छ तपाईँहरू दुवैजना एउटै ठाउँबाट हुनुहुन्छ होइन दुवैजना झापाली हुनुहुन्छ होइन तपाईँहरूले चाहिँ एकअर्कालाई तिन तिनवटा फनी क्वेसन सोध्नु पऱ्यो है त तपाईँहरूको घरको छेउमा खोला छ अब एउटा भन्ने भएन यो कौन है लोग कहाँ से आते हैं पाँचै रुपियाँ दिनु पुग्छ मलाई त जस्तो हुनु जस्तो हुनुहुँदो रहेछ त्यस्तै हुँदो रहेछ Trying to kiss me right there, my music's so loud.